today new vlog. Hello and namaste सबैजनालाई फेरि पनि स्वागत छ मेरो YouTube च्यानलमा। तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु हैन। अब यो अहिलेको हाम्रो यात्रा भनेको चाहिँ अब कहाँ हो ठ्याक्कै मलाई भने एक्ज्याक्ट लोकेसन चाहिँ थाहा भएन हैन। केटाहरुको अगाडि जाँदैछु। आई थट मुडे जस्तो लाग्दैछ हैन, मुडे हो कि छिरे दुईटामा एउटा म कन्फ्युज भयो हैन। केटाहरु चाहिँ अगाडि छ, पनि एकदम राम्रो रहेछ, बाटो पनि एकदम सही लाग्यो मलाई चाहिँ। चिसो चिसो हुँदैछ हैन। बेलुकाको लगभग कति 4 बजे अहिले। हामी चाहिँ अहिले तातो पानीबाट फर्केर चाहिँ हाम्रो आजको बसाइ भनेको चाहिँ मुडे कि जिरेतिर हुन्छ हैन। दुईजना केटाहरु चाहिँ अगाडि छन्, हामी दुईजना चाहिँ सँगसँगै छौँ। बाटो एकदम सही छ, सही ट्राभल गर्न सानैदेखिको सोख हो क्या। पहाडहरू सस्तो छ, पाउनुमै खतरा। म चाहिँ बच्चैदेखि नै ट्राभल गरिरहेको थिएँ क्या। महिनामा 2 दिनसम्म ट्राभल गरिरहेको थिएँ छ। त्यही भएर त्यो चाहिँ ट्राभल गरेकै प्रायः धेरै जस्तो भिडियो आइरहेको छ होइन। अरू भिडियो पनि बिचमा आउँछ। हामीले बेला बेलामा चाहिँ ट्राभल गरिराख्नुपर्छ उमेरमा होइन, जोस जाँगर हुन्जेल। पछि बुढेसकालमा टक्कसँगले भिडियो हेर्दै बस्नु मजा आउँछ किन भन्नुहोस् त। फाइनली गाइज अहिले हामी चाहिँ मुडे बजार आइसकेको छौँ। अब हाम्रो आजको वासस्थान चाहिँ त्यतिर हो। अब हामी चाहिँ होटल खोजिरहेको छौँ। अब 3 जना केटाहरू चाहिँ आउनु बाँकी छ, पछाडि नै छन्। हामी 2 जना चाहिँ आइसकेको छौँ। कस्तो भयो त आजको यात्रा? आजको यात्रा एकदम रमाइलो भयो, एडभेन्चरस भयो होइन। टायरिङ पनि भयो, यस रमाइलो भयो। यही होटलमा बस्नुपर्छ कि सम्म नहुन्छ ए उसलाई थाहा छ, पहिला एकचोटि आइसक्यो। पहिला एकचोटि आइसकेको। फाइनल्ली गाइजहरू पनि आइसके। ल कता बस्ने हो? त्यही त कता बस्ने त? धेरै अगाडि पनि नजाउँ यार। फाइनली गाइज हामी चाहिँ यो होटलमा बस्ने भयौँ। ओके ल गाइजहरू, हाम्रो चाहिँ यही रुम हो होइन। अब हामी चाहिँ बस्न आँटेको। अब भोलि कता हुन्छ थाहा छैन। भोलिको कता हाम्रो प्लान? करिकोट भोलि। र हाम्रो साथीहरू चाहिँ अगाडि पुगिसकेका छन्। हामी चाहिँ अब यो दामी भ्यू लाग्यो होइन। त्यही भएर हामी चाहिँ अब यो टक्कसँगले भ्लग गर्दै जाने भयौँ। हामी दाजुभाइ चाहिँ होइन, 2 जना हो यार। अरू 3 जना चाहिँ अगाडि पुगिसकेका छन्। पछि हिजो 5 जना राइडमा निक्लेका थियौँ। फर्स्ट डे हामी काठमाडौँबाट सुरु गरेर सुरु गरेर हामी तातो पानी हुँदै यता सिन्धुपाल्चोकको मुडे भन्ने ठाउँमा आइपुग्यौँ। त्यसपछि सेकेन्ड डे चाहिँ हामी मुडेबाट यता सरिकोट हुँदै लभली इन्भाइरोमेन्ट रहेको छ। हामी ठ्याक्कै मुडेबाट यता क्रस गरिसकेका छौँ। एकदम राइडिङका लागि पर्फेक्ट वे। तपाईँहरू पनि राइड गर्न आउँदै हुनुहुन्छ भने यो चरीकोटसम्मको वे चाहिँ एकदमै पर्फेक्ट रहेको छ। यता दोलालघाट, धुलीखेतबाट दोलालघाट हुँदै माझीचो माथि मुडेदेखि यता चरीकोटसम्म। सो गाइज यो ठाउँमा चाहिँ 3 दिन भइरहेको थियो होइन, घाम नलागेको। यहाँ होटलको दाइले भन्नुभएको। अनि आज चाहिँ अगाडि चाहिँ घाम लागेको थियो, फेरि यतातिर चाहिँ उस्तै रहेछ, हुस्से लागिरहेको छ होइन। जेस रमाइलो भइरहेछ, इन्जोय भइरहेछ नयाँ वर्षको दिन होइन। अब साथीहरू च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र छेउको बेल आइकन पनि दबाउन नबिर्सिनु होला। मैले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूको मोबाइलमा टक्क नोटिफिकेसन आउँछ। त्यसपछि तपाईँहरू मेरो भिडियो हेरेर मजा लिन सक्नुहुनेछ। ओहो बाटो चाहिँ लास्टै गाह्रो रहेछ होइन। यस्तो अपलोडमा चाहिँ कुदाउनु लास्टै गाह्रो हुन्छ। बुलेट चाहिँ त्यही माथि ओह्रालो रहेछ। काठमाडौँ वरिपरिका अब धेरै ठाउँ राइड गयो है। ती राइडहरू जानको लागि पर्फेक्ट रुट चाहिँ मलाई ठ्याक्कै यही लाग्यो। एकदम राम्रो छ है। राइडिङको मजा लिने भने चाहिँ साँच्चैकै बेस्ट लोकेसन हो यो।
काठमाडौँबाट आउँदाखेरि सबैभन्दा बेस्ट चाहिँ तपाईँहरूलाई डाइरेक्ट यता जानु दोलखा चरिकोटतिर जानु भन्दाखेरि पनि एकचोटि चाहिँ मुडीमा बसेर त्यहाँको टक्क वेदरको आनन्द लिँदाखेरि बेग्लै फिल हुँदो रहेछ है। वान नाइट स्टे मुडेमा गरिसकेपछि नेक्स्ट डेका लागि चाहिँ यता चरिकोट हुँदै जिरीसम्म पुगिने रहेछ। कालचोकको चाहिँ धेरै जसो भागहरू चाहिँ सबै यो भुइँचालोले गर्दाखेरि कतिपय ठाउँमा त मान्छेहरूको बसोबास पनि कम भएको, बसाइ नै सरिसकेको अवस्था, मान्छेहरू पनि खासै बस्तीहरू त्यति साह्रो रहेन रहेछ। तर यता दोलखातिर लागिसकेपछि चाहिँ अलिकति टोटल्ली डिफ्रेन्ट के टक्क डाँडातिर घरहरू रहेका छन् है, टिनका घरहरू। आनन्द हेर्दै क्या लभली के डिफ्रेन्ट। ल गाइजहरू अब चाहिँ हामी ड्रोन उडाउन लागिरहेको छौँ। यो चाहिँ कुन ठाउँ अरे? दोलखा होइन? खोइ कहाँ छ यहाँ कहिले हुन्छ माथि पुग्दाखेरि यत्रो सानो छ र पनि यस्तो मजाले भिडियो देखाउनु पर्छ नि त। यस्तो घुमाएर यहाँ हेर्न आउनु न। खै देखिन्छ सबै देख्नु पऱ्यो नि त। के चाहिँ खिचिनुपर्छ तपाईँको? घुमाएर अलिक पर हामी सबै देखिन्छ। त्यो अगाडि चाहिँ लानुपर्छ होला है। क्यामेरा सिधै तल यसको माथि माथि क्यामेरा कता छ यसको? उतो देखिरहेको छ होइन? यो यहाँ हेर्नु न। टाढा ल जा जा। हेलो हेलो, घाम लाग्यो, एकदम रमाइलो अनुभव भयो घाम लागेर। यार यत्रो सानो छ र नि कस्तो पाहाड पर छ देखिन त। कहाँ छ जीवन? आफैले हुन्छ ल्यान्डिङ भनेर बिस्तार आफैले हुन्छ सक्दैन। हामी चाहिँ मोडेदेखि झन्डै 1.5 घन्टाको यात्रापछि हामी चाहिँ चरिकोट आइसकेको छौँ र चरिकोटमा टक्क केटाहरूले फोटोसोटो हालेको छ। सो गाइज अहिले चाहिँ हामी फाइनल्ली दोलखा भीमेश्वर मन्दिरमा घुम्न लागेको छौँ। र हामी चाहिँ अलिक अर्गनाइजेसन बाटो चाहिँ अलिक अप्ठ्यारो रहेछ। ल गाइजहरू नेक्स्ट टाइम चाहिँ म कहाँ घुमेको हेर्न चाहनुहुन्छ कमेन्ट गर्नु होला। म त्यही ठाउँ गएर देखाउँछु तपाईँहरूलाई। यस्तो मजाले होइन ड्रोन सट होइन सबैभन्दा जेमा जुन ठाउँको बेसी कमेन्ट हुन्छ त्यही ठाउँ जाने। त्यही ठाउँ जाने ल।